वेलकम टु माई युट्युब च्यानल सम्पूर्ण साथीहरुलाई हामी फेरि पनि यो च्यानलमा आइसकेका छौँ। फर्स्टमै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला साथीहरु हैन। आजको ब्लगिङ चाहिँ हल्का घुमघाम टाइपको छ, यस्तै टाइपको हैन। हेरेर साथ दिनु होला भन्न चाहे। हामी चाहिँ हल्का फाइनली गाइस हामी बसमा चाहिँ बसिसकेको अवस्था हैन। चाहिँ अगाडि साथीलाई चाहिँ भेट्न गइरहेको अवस्था हो। त्यसपछि चाहिँ घुम्ने अनि प्लानिङ हुनेछ गाइस। हामी चाहिँ अब गाडीबाट झरिसकेको अवस्था हैन। अब चाहिँ हिँड्दै जाने अनि हिँड्दै जानुपर्ने हुन्छ थोरै चाहिँ। त्यसपछि हामी चाहिँ अटो रिक्सा समातेर अनि त्यहाँबाट केही अगाडि जानुपर्ने हुन्छ। अहमदाबाद भ्यू यहाँको चार रस्ता चाहिँ यस्तो चाहिँ गुड लुकिङ भेरी नाइस अहमदाबाद सिटी। माई फेभरेट सिटी एन्ड अहमदाबाद गुजरात। अनि चाहिँ हाम्रो भान्जाज्यू चाहिँ यसरी हिँडिराख्नु भएको अवस्था हो हैन साथीहरु। सिमिलरी चाहिँ अनि हाम्रो भान्जाज्यू चाहिँ के समातेर हिँडिरहेको अवस्था गाइस हैन। यस्तै हो पारा। अनि हामी चाहिँ के भन्छौँ मिडल न्यू ब्लग है गाइस। मिडियम भन्दा पनि लो क्लास भन्नुपर्छ कि के भन्छन् त्यति मिडल क्लास भन्दा पनि लो क्लास फ्यामिली चाहिने हो हामी चाहिँ हैन साथीहरु। यस्तै टाइपको सबैजनाले माया गरिदिनु होला मेरो मामालाई है गाइस। अनि अमर रमतल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर दबाएर ठोक्नु होला भन्न चाहे हैन साथीहरु। अनि त्यहाँबाट हामी चाहिँ फिलहाल चाहिँ इन्डियामा हो। केही मेरो ब्लगिङमा चाहिँ केही हिन्दी भाषा युज हुन सक्छ, त्यसको लागि माइन्ड नगर्नु होला भन्न चाहे हैन। सम्पूर्ण मेरा साथीहरुले सब्स्क्राइब गर्नुहुनेछ भन्ने आशा गरिरहेको छु हैन। यस्तै धेरै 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 माया दिनुस् गाइस। च्यानललाई चाहिँ के कस्तो लाग्छ त्यति जानेको छैन एडिटिङ गर्न भन्न चाहे। जे गर्छु मैले मोबाइलबाटै गर्छु, आफ्नो मोबाइलबाट हैन। साथीहरुको साथ सपोर्ट माया बढ्यो भने उहाँले चाहिँ क्यामेरा लड्ने भन्नुभएको छ हैन गाइस। राम्रोसँग हैन यसलाई लाइक कमेन्ट गर्नु पर्यो हैन। हजुरहरुको माया यस्तै गरी भयो भने अनि माया गर्दै गर्नुभयो भने केही दिनपछि आउन सक्छ। अनि युट्युबमा काम गर्न भर्खर सुरु नै हो। त्यही म चाहिँ अहमदाबादको बारेमा अनि केही एक सालमा एकचोटि चाहिँ म नेपाल जान्छु। अनि नेपालको ब्लगिङ पनि आउन सक्छ। अनि सालमा 2-4वटा ब्लगिङ नेपाल पनि हुनसक्छ हैन। ज्यादातर चाहिँ हाम्रो अहमदाबाद ब्लगिङ हुनेछ। हामी चाहिँ साथीलाई भेटेर हिँडिसकेको अवस्था हो हैन। अब चाहिँ हामी फाइनली अनि भेटेर हिँडिसकेको अवस्था हो। अनि त्यसपछि चाहिँ अब अनि त्यहाँबाट अब केही दिनपछि हामी घुम्न जाने प्लानिङमा छौँ। आज के कस्तो घुमाइन्छ आज
छुट्टीको दिन हो भन्नुपर्छ। हामीलाई इङ्ग्लिस बोल्न आउँदैन है साथीहरू, फेरि माइन्ड नगर्नु। हामी इङ्ग्लिस बोल्दैनौँ है, हाम्रो ब्लगिङमा लगभग हाम्रो इङ्ग्लिस बोलाइ हुँदैन, किनकि हामी नेपाली मान्छे, हाम्रो ल्याङ्ग्वेज चाहिँ नेपाली नै हुनुपर्छ। मेट्रो स्टेसनतिर छौँ, आज मेट्रो चढ्ने प्लानिङ। मेट्रो पनि चढिदिनु पऱ्यो, घुमिरहेको मान्छे अनि त्यहाँबाट होइन घुम्न आएको मान्छे अब, अनि त्यहाँबाट मेट्रो पनि चढिदिनु पऱ्यो नि त। गाइजहरू लाइक कमेन्ट सेयर फुल्ली अच्छा गाइज। गाइज हामी चाहिँ यहाँभित्र लगभग छिरिसकेका छौँ, टोकन लिएर चाहिँ हामी भित्र छिरिसकेका छौँ। अनि चाहिँ हामी यो रेलिङ लिफ्टमा चढिसकेको अवस्था हो। हाम्रो भान्जा चाहिँ पछाडि नै हुनुहुन्छ होइन, हामी चाहिँ के कसो हुनुहुन्छ। अनि हामी चाहिँ लगभग अगाडि एक्लै चाहिँ अगाडि आइसकेको अवस्था हो होइन। साथीहरू ब्लगिङ चाहिँ यस्तै हो, यस्तो अवस्था छ होइन। मेट्रो स्टेसन यहाँबाट चाहिँ भित्र जानुपर्ने हुन्छ हाम्रो होइन साथीहरू। अनि यस्तै छ, यस्तो छ होइन साथीहरू। अनि त्यहाँबाट हाम्रो चाहिँ यस्तो छ स्टेसन होइन साथीहरू, मेट्रो स्टेसन अहमदाबाद मेट्रो स्टेसन। अनि यता चाहिँ वेटिङको लागि छ होइन साथीहरू, त्यस्तै छ अहमदाबाद मेट्रो स्टेसन। अनि के कस्तो लाग्छ आज ब्लगिङ चाहिँ न्यू मेट्रो। त्यहाँदेखि यति टाढा हिँड्नु सब 10,000 का क्या जाने लगी। हाँ अंदर नहीं चाहिए भाई, नहीं चाहिए। नहीं भाई हम नहीं पहनते सब। हम ऐसे झमर बम्बर नहीं पहनते भाई, हम झमर। व्हाट्सअप गाइस, इन्हों आउट हमारे पांच छह नौ लगे टोपी। तो गाइस हाम्रो चाहिँ मार्केट गाइस हाम्रो मार्केटिङ यहाँ भइसकेको छ। अब फाइनली दुईवटा मोबाइल किन्ने काम छ, त्यति अब लास्ट। अनि चाहिँ आजको छुट्टी चाहिँ भ्याइन्छ, छुट्टी पनि भ्याइन्छ, ब्लगिङ पनि एन्ड गर्छु। मोबाइल दुईवटा मोबाइल किन्न बाँकी नै छ।